बैंक तथा वित्तीय संस्थाको सेवा पनि अत्यावश्यक सेवाभित्र पर्ने भएकोले बिहान 10 बजेदेखि 2 बजेसम्म खुल्दै आएको छ। अहिले प्राय वित्तीय बैंकहरूमा सीमित शाखा र सीमित कर्मचारीले मात्रै सेवा दिँदै आएका छन्। नेपाल राष्ट्र बैंकका अनुसार काठमाडौँ उपत्यका बाहेकका बैंकहरूको हकमा सम्बन्धित जिल्ला प्रशासन कार्यालयको समन्वयमा सेवा दिने व्यवस्था छ भने काठमाडौँमा वाणिज्य बैंकका 3, विकास बैंकका 2 र फाइनान्स कम्पनीका 1-1 शाखा मात्र खुल्ला छन्। ललितपुर जिल्लामा बैंकको 2, विकास बैंक र फाइनान्सको 1-1 शाखा खुल्ला छन्। भक्तपुरमा सबैको 1-1 शाखाहरू रोटेसन गरेर खुलेका छन्। अत्यावश्यक रूपमा रकम जम्मा भुक्तानी र बैंकसँग सम्बन्धित कारोबारहरू नियमित रूपमा भइरहेको छ। बिहान 10 बजेदेखि 2 बजेसम्म समय तोकिएको भए पनि तोकिएको समयभित्र आफ्ना ग्राहकहरूलाई सेवा दिन नसके समय थप गरेर पनि सेवा दिन सक्ने नेपाल राष्ट्र बैंकको भनाइ छ। बैंकका कर्मचारीहरूले बैंकले प्रदान गरेको परिचय पत्रको आधारमा आवत जावत गर्न सक्ने भएकोले कर्मचारीहरूलाई कार्यालय आउन कुनै समस्या नभएको नेपाल राष्ट्र बैंकका प्रवक्ता देव कुमार ढकाल बताउनुहुन्छ। गत वर्षको अनुभवले हामीलाई के देखायो भने राष्ट्र बैंक मार्फत नै अथवा राष्ट्र बैंकले नै पार्टीले गर्दाखेरि नै कर्मचारीले त्यसमा धेरै ठाउँमा रोक नै उहाँको बैंकमा नै आदि इत्यादि भयो। त्यसमा अहिले हामीले के गर्ने भने सम्बन्धित संस्थाले नै चाहिँ के अरे कर्मचारीको लागि आवश्यक पास उपलब्ध गराउँछ र त्यो पासको आधारमा पास र कार्ड भएको आधारमा कर्मचारीहरूले आवत जावत गर्नलाई अहिले त्यस्तो अवरोध भएको अवस्था छैन र त्यस्तो गुनासो पनि खास गरी मुभमेन्ट समस्या आयो स्टाफ मुभमेन्टमा भनेर चाहिँ अहिलेसम्म हामीमा त्यस्तो गुनासो आएको छैन। अत्यावश्यक सेवाभित्र पनि बैंकिङ सेवा सरकारले तोकेको स्वास्थ्य मापदण्डको पुनः पालना गरेर शाखा खोलिदिए आएको छ। राष्ट्र बैंक र ब्याङ्कर बीच भएको सहमति अनुसार काठमाडौँ ललितपुर भक्तपुर सहित निषेधाज्ञा जारी हुने जिल्लाका शाखा कार्यालयहरू दैनिक 4 घण्टा बैंकिङ सेवा दिँदै आएको छ। रोगको डरलाई भुलेर सरकारले तोके अनुसारकै मापदण्ड पालना गरेर ग्राहकहरूलाई सेवा दिइरहेको ग्लोबल आइएमई ब्याङ्क शाखा पुल्चोकी प्रबन्धक सरोजा हाडा न्याचुनको भनाइ छ। इनफ्याक्ट अब अहिले चाहिँ डिजिटलाइजेसन भएको भएर मान्छेहरूको फ्लो त कमै छ र पनि आफ्टर लङ टाइम चाहिँ लिमिटेड ब्रान्चेसहरू खोले भएर आज चाहिँ क्वाइट रस नै थियो। डिस्टेन्स मेन्टेनहरू यस्तो कुराहरू चाहिँ सबै मान्छेलाई अलिकति अवेरनेस भएर पनि होला हामीले बोलिराख्नु भनिराख्नु पर्ने चाहिँ मैले नोटिस गरेको छैन। हामी भनौँ न आर्मी पुलिस डक्टर बाहेक सेवा दिने भनेको हामी अब ब्याङ्कर्सहरू नै हो होइन। सो मान्छेलाई अप्ठ्यारै नपरिकन ब्रान्च भिजिट गर्दैन सबैलाई थाहा छ। यो अब कोभिड यस्तो पेन्डेमिक सिचुएसनमा नर्मली मान्छे त्यतिकै सोध्नलाई शान्तिनो कुरा गर्नलाई अवश्य आउँदैन। सो उनीहरूलाई परेर अप्ठ्यारो परेर आउने भए भएर अब सो हामीले चाहिँ सर्भिस दिनै पर्छ बाध्यता नै भनौँ होइन। कोरोना महामारी बढिरहेको बेला ब्याङ्क तथा वित्तीय संस्थाका करिब 10,000 कर्मचारी कोरोना संक्रमित छन्। राष्ट्र ब्याङ्कले सर्वसाधारणलाई पैसाको आवश्यक नभई बाहिर ननिस्किन भनेको छ। राष्ट्र ब्याङ्कले पैसा झिक्ने कुनै पनि सीमा नतोकिए पनि आवश्यक नपरी बाहिर ननिस्किन सर्वसाधारणलाई आग्रह पनि गरेको छ। पैसा जम्मा गर्नका लागि भने सीमा तोकिएको छ। बैंकहरूले 50,000 भन्दा बढीको निक्षेप मात्र स्वीकार गर्ने निर्णय गरेका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अर्जुन भण्डारीको साथमा मनिषा भण्डारी काठमाडौँ।